गर्ने एउटा क्रम पनि सुरुवात गर्न चाहन्छौँ नेपालमा भन्ने कुराहरू राख्नुभयो। खुसी नै लाग्यो एक हिसाबले र मैले हुन्छ भनेर उहाँहरूलाई ग्रिन सिग्नल दिएँ। तर त्यो हुँदाहुँदै पनि अब विशेष गरिकन चलचित्रमा खेल्ने कलाकारलाई ट्रिब्युट गर्नु भनेको त्यो कलाकारलाई मात्रै ट्रिब्युट गर्नु होइन, किनकि चलचित्र एउटा कलाकारले मात्रै बन्दैन, त्यो कला चलचित्रभित्र संलग्न भएका व्यक्तिहरूको सबैको चाहिँ नि त्यत्तिकै ठुलो योगदान हुन्छ। त्यस कारण यदि मलाई चलचित्रमा खेलेको हिसाबले मलाई ट्रिब्युट गर्ने हो भने त्यो ट्रिब्युटको हकदार चाहिँ त्यो हरेक चलचित्रमा जति पनि संलग्न हुनुहुन्छ त्यो सबै व्यक्ति चाहिँ हकदार हुनुहुन्छ, चाहे त्यो स्पट बोय होस्, चाहे त्यो प्राविधिकी होस्, चाहे क्यामेरा पछाडिका व्यक्तिहरू हुन्, क्यामेरा अगाडिका व्यक्तिहरू हुन्, मेरा सहकर्मी कलाकारहरू हुन्, निर्देशक निर्माताहरूको त कुरै गर्नु परेन, फेरि हाम्रो जस्तो चलचित्रमा त विभिन्न अन्यहरू आयामहरू पनि हुन्छन्, त्यहाँ सङ्गीतको पाटो अत्यन्त नै महत्त्वपूर्ण हुन्छ, फाइट हुन्छ, नृत्य निर्देशक हुन्छ, उहाँहरू सबैको चाहिँ सहयोग उहाँहरू सबैको हाते मालोले गर्दाखेरि एउटा चलचित्र बन्छ। त्यसैले एउटा चलचित्रमा यदि कोही कलाकारलाई ट्रिब्युट गरिन्छ भने त्यो ट्रिब्युटको हकदार चाहिँ त्यो सबै व्यक्ति हुन आउँछ। र आज मलाई अत्यन्त नै खुसी लागिरहेको छ, यसरी विशेष गरिकन यो साङ्गीतिक क्षेत्रका अब हाम्रो सम्बोधित भास्कुराजीको त कुरै नगरौँ होइन, र अन्य अरू व्यक्तिहरू पनि उपस्थित हुनुभएको छ। अघि सम्बोधितले पनि भन्नुभयो उहाँसँग त मेरो अब यो व्यवसायिक हिसाबमा कलाकारितामा लाग्नुभन्दा अगाडि म कला क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि सबैभन्दा पहिला र प्रथम चिनेको व्यक्ति नै उहाँ हो, किनकि उहाँलाई त मैले बाल्यकालदेखि नै चिनेको, म कला क्षेत्रमा आउनुभन्दा अगाडि नै उहाँलाई चिनेको, त्यस कारण त्यो किसिमको चाहिँ एउटा सामिप्यता छ, आत्मीयता छ उहाँसँग। र पछि गएर चाहिँ अब व्यवसायिक हिसाबमा म कलाकारितामा लगाइसकेपछि पनि उहाँले जुन किसिमको हातेमालो गर्नुभयो, जुन योगदान दिनुभयो, त्यो साह्रै निस्सराहनीय छ, किनकि हाम्रो चलचित्रमा सङ्गीतले अत्यन्त नै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ, यो प्रान्तको चलचित्रले हाम्रो मात्रै होइन, भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश म्युजिकल पार्टो त्यसको साङ्गीतिक पार्टोले चाहिँ चलचित्रमा अत्यन्त नै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कतिपय चलचित्रमा त साङ्गीतिक पार्टोले नै गर्दाखेरि चाहिँ चलचित्र हिट हुन्छ कि फ्लप हुन्छ भन्ने पनि निर्देशित गरेको हुन्छ। अब सुरुकै दिनदेखि आज मलाई अत्यन्त नै खुसी लाग्छ, मलाई थाहा पनि थिएन सम्बोधितजी यहाँ आउनुभयो, यसरी शरीर भइदिनु भयो, किनकि पहिलो चलचित्र भयो, अघि त पृष्ठभूमि त उहाँले भनिदिनु पनि भयो, तर त्यो हुँदाहुँदै पनि पहिलो चलचित्रबाट नै उहाँसँग हुनुहुन्छ र पहिलो चलचित्रकै चाहिँ गीतहरू चाहिँ उहाँले चाहिँ असाध्यै राम्रोसँग प्रस्तुत गर्नुभएको छ। र त्यस पश्चात पनि जति पनि अन्य गायकहरूसँग, चाहे राजेश पायल राय होस्, चाहे यम बरालजी होस्, जो मेरो सामिप्यमा आउनुभयो, उहाँसँग आत्मीयता बढ्यो, त्यसको पनि कहीँ न कहीँ भूमिका र कडी चाहिँ उहाँले नै खेल्नुभएको छ, किनकि त्यसको श्रेय उहाँलाई नै जान्छ। उहाँले नै चाहिँ अब गायकहरूलाई छान्दाखेरि चाहे राजेश पायलजीलाई होस्, चाहे अल्लाहरेमा है अल्लाहरेको कति राम्रो गीत गाउनुभयो, यम्बराजी होस्, यो हिरोलाई अब यो किसिमको चाहिँ स्वर सुहाउँछ, त्यस कारण यो व्यक्तिलाई गराउँ भनेर उहाँले चाहिँ त्यस्तो किसिमको छनौट गर्नुहुन्थ्यो, जसले गर्दाखेरि एउटा कलाकारलाई सहयोग नै हुन्थ्यो, त्यसले उसको कलाकारितामा पनि निखार आउँथ्यो। र त्यो मैले अघि यम्बराजीले कति राम्रोसँग गीत गाउनुभयो, त्यो गीत गाउँदाखेरि मैले जति त्यसलाई फिल गर्न पाएँ, आत्मसात गर्न पाएँ, त्यसको पछाडि यी सबै कुराहरू उहाँले छनौट गरेको मेरो लागि ब्याकग्राउन्डमा गाउने गायकको चाहिँ भनौँ न उहाँको आफ्नो व्यक्तिगत मुड, उहाँको आफ्नो व्यक्तिगत स्वर, उहाँको आफ्नो स्टाइल, कता कता मैले पनि त्यसमा चाहिँ अपनत्व दिन सक्ने किसिमलाई छान्नुभएको हुनाले उहाँले गाउने बित्तिकै र उहाँको स्वरमा मैले एक्टिङ गर्ने बित्तिकै मलाई त्यो किसिमको भाव आयो। राजेश पायल रायजीलाई त भन्दैन भन्नु, राजेश पायल रायजी त कस्तो छ भने म मात्रै हो, उहाँ त यति वर्षकाल हुनुहुन्छ, मैले अन्यहरूलाई पनि भन्दै गर्छु कि म मेरोलाई गाउनु पऱ्यो भने मै जस्तो भइदिनुहुन्छ, अरूलाई गाउनु पऱ्यो भने अरू जस्तै भइदिनुहुन्छ, उहाँमा चाहिँ त्यो खुबी छँदैछ, त्यो त मैले भन्नै पर्दैन। र उहाँको गीतको छनौटहरू पनि त्यस्तै असाध्यै विविध छ, विभिन्न किसिमको जनरमा पनि गाउनुहुन्छ। त्यस कारण आज एकदमै खुसी लागिरहेको छ, मेरो एकदमै कला यात्रामा अहम भूमिका खेल्ने र भनौँ एक हिसाबले सहयात्रीको हिसाबले सम्बोधित भास्कोटाजी यहाँ उपस्थित हुनुहुन्छ, उहाँले दुई चार शब्द मेरो बारेमा बोलिदिनु भयो। त्यस्तै यम बरालजीसँग पनि खालि व्यावसायिक पाटो मात्रै नभएर हामी
धेरै कम व्यक्तिसँग चाहिँ मेरो असाध्य व्यक्तिगत पाटो गाँसेको हुन्छ, तर त्यो कम व्यक्तिहरूमध्ये यमराजी पनि पर्नुहुन्छ। उहाँको निजी जीवनको बारेमा, अन्य कुराको बारेमा पनि हामी बसेर बरासारी गर्छौँ। अमेरिकामा पनि मैले उहाँलाई भेटेको छु। त्यसले गर्दाखेरि पनि अब उहाँको उपस्थिति र साथै महत्त्वपूर्ण भूमिका खेल्छ। राजेश पाल राईजी त के भनौँ म, अब उहाँ त मसँग विभिन्न यात्रामा संलग्न भइसकेको हुन्छ हुनुहुन्छ र जो व्यक्ति यात्रामा संलग्न हुन्छ त्यो व्यक्ति चाहिँ नि असाध्यै त्यहाँनिर हितचित्त मिल्ने हुन्छ अरे के। यदि तपाईँलाई कसैसँग चाहिँ हितचित्त मिलाउनु छ भने एउटा लामो यात्रामा निस्किनुहोस्। लामो यात्रामा निस्किसकेपछि चाहिँ तपाईँ अवश्य पनि तपाईँ दुश्मनै भए पनि तपाईँ दोस्तीको रूपमा चाहिँ फर्कनुहुन्छ। त्यस कारण राज पालजीसँग त धेरै यात्राहरू गरियो, यात्राको क्रममा धेरै कुराहरू पनि गरियो, धेरै गफहरू पनि आदान प्रदान गरियो र सबभन्दा महत्त्वपूर्ण कुरा त मेरो विवाहमा मेरो इन्गेजमेन्टमा चाहिँ उहाँ ल्याएर साथै एउटा रोमान्टिक वातावरण सिर्जना गरिदिनु भयो प्रत्यक्ष रूपमा। चलचित्रमा पछाडि बसेकोले गीत गाइरहनु भएको थियो, मैले लिपसिङ गरेको थिएँ, तर मेरो इन्गेजमेन्ट चाहिँ प्रत्यक्ष रूपमा त्यहीँ उभिएर उहाँले एउटा गीत गाइदिनु भयो, जसले गर्दाखेरि वातावरण असाध्यै रोमान्टिक हुन पुग्यो। आज पनि रोमान्टिक बनाइदिनुहोस् न राजेशजी। ल यो युगदेखि युगसम्म टुको दिपेन्द्र के खनालले यसलाई निर्देशन गर्नुभएको र यसको सङ्गीत राजु सिंह नरेश भट्टराईजीले लेख्नुभएको तपाईँहरूकै संसारभित्र पर्दामा पछाडि जहिले हुन्छ आज रियल लाइफमा पनि पछाडि राखेन। उहाँको बेस्ट म्युजिक इन्स्ट्रुमेन्टमा चाहिँ भायोलिन, भायोलिन बजाउने मान्छे मलाई चाहिन्छ भने हो, भायोलिन बजाउने मान्छे लिएर एउटा बिहेको इन्गेजमेन्ट अर्को एउटा कुरा पनि गाँसियो छ नि। राजजीले म मलेसियामा चाहिँ कार्यक्रम लगाएको थियौँ अनि हाम्रो लास्ट दिन चाहिँ हाम्रो कार्यक्रमहरू सकिएपछि जुन होटेलमा हामी बसेका थियौँ त्यो होटेलको लबीमा एउटा लाउन्ज थियो, त्यो लाउन्जमा चाहिँ नि पियानो बजाएर त्यहाँको स्थानीय व्यक्तिले एकजनाले पियानो बजाउने एउटा महिलाले चाहिँ गीत गाउने हुन्थ्यो त्यहाँ अनि हामी लाउन्जमा बस्यौँ अनि सुन्दै थियौँ त्यो महिलाको गीत र त्यो व्यक्तिले पियानो बजाएको। अनि त्यतिकैमा मैले चाहिँ नि त्यो पियानो बजाउनेलाई मैले रिक्वेस्ट गरेँ कि हाम्रो पनि नेपालको सुप्रसिद्ध गायक यहाँ हुनुहुन्छ, एकचोटि उहाँले पनि यहाँ बसेर चाहिँ गाउनुहुन्छ भन्दाखेरि त्यो व्यक्तिले अलिकति एकदम नपत्याएको टाइपले अब आएर यसले हाम्रो वातावरण चाहिँ नि बिथोलिदिने भयो, अब कस्तो हिसाबले गाउँछ के गरी गाउँछ भनेर चाहिँ नि उहाँले एकदम शङ्का उपशङ्का गरिरहनु भएको थियो क्यो। तर त्यही हुँदाहुँदै पनि हामीले प्रेसर गरेर चाहिँ नि राज पाराजी चाहिँ जानुभयो त्यहाँ अनि त्यहाँ गएर जब उहाँले यो गीत गाउनुभयो एकदम डुबेर उहाँको आफ्नो स्टाइलमा त्यसपछि त्यो महिला गायिका पनि हेरे हेरे भयो, हेरेर उ त बिथोल्दैला भनेको माहौल झन् उहाँले चाहिँ सुनमा सुगन्धित भएर हिँड्नु त्यो प्यानो बजाउने पनि अचम्म भयो, त्यो महिला पनि अचम्म भयो अनि त्यसरी पनि हामीले इन्जोय गरिरहेको छ। त्यसरी यो गीतको चाहिँ विभिन्न किसिमको आयामहरू छ। अब यहाँ अन्तमा त्यही हो, हाम्रो नयाँ नेपाल आइडल रविजी हुनुहुन्छ, रविजी पनि अब नयाँ भए पनि उहाँलाई मैले चाहिँ केही हप्ता अगाडि बसेर एक दुई घन्टा बसेर गफ गर्ने सुवर्ण अवसर पाएको थियो, त्यस कारणले पनि उहाँसँग पनि आत्मीयता छ भन्न पनि चाहन्छु म। उहाँ असाध्यै एउटा इमान्दार र आफ्नो कलाप्रति समर्पित व्यक्ति हुनुहुन्छ, कलामा केही गरौँ भनेर आउनुभएको छ, उमेर छ उहाँको, समय छ, यदि उहाँले त्यही हिसाबको योगदान दिनुभयो भने अवश्य पनि पुग्नुहुन्छ। अन्तमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, मिलन मुक्तानजी यो टिमलाई धेरै धन्यवाद छ। अघि मैले भने जस्तै हो, अब ट्रिब्युट विशेष गरिकन चलचित्रमा ट्रिब्युट भनेको चलचित्र टिमवर्क हो, मलाई ट्रिब्युट गर्नु भनेको मैले यतिका वर्ष जुन सिने यात्रा तय गरेको छु त्यो सबैजनालाई ट्रिब्युट।